नमस्कार साथीहरु आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु तपाईहरुमध्ये धेरै जनाले बीएससी फोरेस्ट्री कोर्सका बारेमा भिडियो बनाउन भन्नु भएको थियो। त्यही भएर आज हामी बीएससी इन फोरेस्ट्री के हो, कहाँबाट गर्न सकिन्छ, पढ्न कति एलिजिबिलिटी हुनुपर्छ, स्कलरसिपहरु के हुन् र साथसाथै यसका स्कोपको बारेमा कुरा गर्छौं। यदि तपाईहरु बीएससी इन फोरेस्ट्री कोर्स पढ्ने प्लानिङ गर्नु भएको छ भने यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोस्। तर त्योभन्दा पहिला यदि तपाईँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन करियर्स मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियोज लिएर आउँदै गर्छु। साथीहरू म आशिक आउनुहोस् सुरु गरौँ। साथीहरू जस्तो कि आज हामी बिएससी इन फोरेस्ट्री कोर्सको बारेमा कुरा गर्दैछौँ। ब्याचलर अफ साइन्स इन फोरेस्ट्री एउटा 4 वर्षको कोर्स हो र यो कोर्सको मुख्य उद्देश्य भनेको फोरेस्ट्री, सोइल कन्जर्भेसन एन्ड वाटर सेयर म्यानेजमेन्ट, वाइल्ड लाइफ म्यानेजमेन्ट, बायोडाइभर्सिटी र इन्भाइरोमेन्ट सम्बन्धित कुराहरूमा स्किल बनाउनु हो र यसको एकाडेमिक इयर सेमेस्टर वाइज हुन्छ। र यो कोर्समा पढाइने मुख्य विषयहरू फरेस्ट म्यानेजमेन्ट एन्ड मेन्सुरेसन, वाइल्ड लाइफ एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन, इन्टिग्रेटेड वाटर सेयर म्यानेजमेन्ट, जियोग्राफिक इन्फर्मेसन सिस्टम, इको टुरिज्म एन्ड रिक्रिएसन, सिभिल कल्चर। त्यसपछि नेपालमा बेसी फरेस्ट्री अफर गर्ने केही कलेजहरू इन्स्टिच्युट अफ फरेस्ट्री पोखरा क्याम्पस, काठमाडौँ फरेस्ट्री कलेज, इन्स्टिच्युट अफ फरेस्ट्री हेटौडा क्याम्पस। त्यसपछि पढ्न कति एलिजिबिलिटी हुनुपर्छ। साथीहरू यदि तपाईँहरू प्लस टूमा साइन्स लिएर पढ्नु भएको छ र कम्तीमा 45% मार्क्स एनएबीमा स्कोर गर्नुभएको छ भने तपाईँ यो कोर्सको लागि इलिजिबल हुनुहुन्छ। अथवा यदि तपाईँ डिप्लोमा इन फोरेस्ट्री जुन चाहिँ सिटिइभिटीद्वारा सञ्चालित गरिन्छ त्यो पढ्नु भएको छ भने तपाईँ बिएससी फोरेस्ट्रीको लागि इलिजिबल हुनुहुन्छ। यदि तपाईँ एउटा ट्यालेन्ट विद्यार्थी हुनुहुन्छ भने तपाईँ धेरै संस्थाहरूबाट स्कलरसिप पाउन सक्नुहुन्छ। स्कलरसिप प्रोभाइड गर्ने केही संस्थाहरू विनरक इन्टरनेसनल, वर्ल्ड लाइफ फन्ड, लिभलीहुड फर फरेस्ट्री प्रोग्राम र साथसाथै टियु र इन्स्टिच्युट अफ फरेस्ट्रीले पनि कम्पिटेन्ट स्टुडेन्ट्सलाई स्कलरसिप दिने गर्दछन्। बिएससी फरेस्ट्री पढ्न कति खर्च लाग्छ? साथै यसको फी स्ट्रक्चर एभरेजमा भन्दाखेरि 5-7 लाख लाग्न सक्छ र फी स्ट्रक्चर चाहिँ कलेज र सिटीमा पनि डिपेन्ड हुन्छ। अब लास्टमा यसका स्कोपको बारेमा जानेछौँ। जस्तो कि हामी सबैलाई थाहा छ कि दिनमा दिन पपुलेसन र पोल्युसन वृद्धि भइरहेको कारणले मानव जातिका साथसाथै अरू जङ्गली जनावरमाथि के असर परिरहेको छ भनेर तपाईँ यहीँबाट यसका स्कोपको बारेमा थाहा पाउन सक्नुहुन्छ र तपाईँ गभर्मेन्ट सेक्टरमा काम गर्न सक्नुहुन्छ र साथसाथै युनिभर्सिटिज र रिसर्च सेन्टर पनि जोइन गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै नर्सरी सेन्टर, फर्निचर इन्डस्ट्रिज इट्सेट्रा खोलेर बस्न सक्नुहुन्छ। एनजिओ आइएनजिओमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। साथीहरू मलाई विश्वास छ कि मैले बिएससी फरेस्ट्री कोर्सको बारेमा सबै इन्फर्मेसन दिन सकेँ होला र यदि केही प्रश्न छ भने तपाईँ कमेन्टमा सोध्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकको साथ भेट्ने नै छौँ। आजको लागि यति नै। ह्याभ अ नाइस डे, टेक केयर, बाई बाई।